मान्छे ढुङ्गाको त भनौँ अब पहिलादेखि नै उयो छ गाउँ जुन खोला खाल्सीमा चाहिँ रेत लाग्छ भनेर खेत हेर्ने क्रममा जाँदा एउटा भान्जा पर्ने बिमारी हुनुहुन्छ। अनि बिचाइले म पहिला यसो हिन्दूमा हुँदाखेरि झारफुक पनि गर्थेँ। अनि ल भाइले फुकिन्छ फुकिन्छ ल मेरो हुन्छ छिटो भाइले फुक्यो ल भाइ ठ्याक्कै भेट्यो भन्नुभयो। अनि म फुकिनँ दिदी, म चाहिँ परमेश्वरको नाममा तपाईँको छोरालाई विश्वास छ, तपाईँलाई विश्वास छ, भाइले प्रार्थना गर्दै निको हुन्छ भने तपाईँको विश्वास जागेर आउँछ भने म येशू ख्रीष्टको नाममा प्रार्थना चाहिँ गर्न सक्छु। तर म फुकिनँ, म धामी होइन, परमेश्वरजीको पार्नु हुन्छ, म साथमा गर्न चाहन्छु भने। अनि ल ल भाइ ल के अरे जसरी भाइ फुकिदिनु पर्यो फुक्ने होइन अझै फेर्न भन्छु। अनि ल तपाईँको प्रार्थना के गरिदिनु भन्नुभयो। र मैले प्रार्थना गर्दा गर्दै भाइ चाहिँ पेट दुखेर खतरा खोजेको थियो, भान्जो पर्ने निको हुनुभयो। परमेश्वरलाई धन्यवाद। त्यो आश्चर्य पर्व पनि त्यहाँ एउटा सुसमाचारको कार्य पनि परमेश्वरद्वारा गर्नुभयो। हुन्छ सबलाई जेबसी अनि तपाईँ पनि आपसमा वादन गर्नुहोस्। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला। र हात उचाल्नु भएको बिरामी चाहिँ त्यो उभिनुहोस्। र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छ, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ। र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। प्रभु, हामी तपाईँको रगत लगाउँदछौँ हरेकको शरीरमा। तपाईँले पूर्ण स्वास्थ्य र चङ्गाई र छुटकारा दिनुहोस् येशूको नाउँमा। आमेन। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले खाना पनि नखाओस्। आमेन। किनकि परमेश्वरले अल्छे मान्छेको परिकल्पना गर्नु भएन, उहाँले हरेकलाई काम गर्नलाई बोलावट दिनुभएको छ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारको भोल्युममा वृद्धि चाहिन्छ, तपाईँको तलबमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमका रोजगारहरूमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँका छोराछोरीको रोजगारमा तपाईँले प्रशस्त आशिष दिनुहोस्, हरेकको कारोबारको भुलुममा आशिष दिनुहोस् प्रभुजी, हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस् पिता। हामी प्रार्थना गर्छौँ ताकि हाम्रा मण्डलीका हरेक सदस्यहरूले असल शिक्षा, असल घाँस कपास प्राप्त गर्न सकुन् र आफ्नो स्वर्गीय परमेश्वर पिताको महिमा गर्न सकुन्। प्रभु, जसरी तपाईँले आशिष दिनुहुँदछ अनि हरेकलाई दशांश स्वेच्छाको विधि दिन सिकाउनुहोस् येशूको नाउँमा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी मर्कुस 1:21 देखि 28 हेर्दैछौँ। मर्कुस 1:21 देखि 28 र आजको विषय छ दुष्टको शक्तिमाथि येशू ख्रीष्टको अधिकार। दुष्टको शक्तिमाथि येशू ख्रीष्टको अधिकार, त्यसलाई हामी आज ध्यान दिएर हेर्नेछौँ। परमेश्वरका पुत्र येशू ख्रीष्टको सेवकाईको विवरणलाई यहाँबाट सन्त मर्कुसले सुरु गर्छन्। अब येशू ख्रीष्टले कसरी सेवकाई गर्नुभयो त्यो बारेमा सन्त मर्कुसले यहाँबाट दिन्छन्। अनि यो सेवकाईको सुरुवात कफरनहुम सहरको सभाघरबाट भएको थियो। प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको सुरुवात कफरनहुम सहरको सभाघरबाट, त प्रभु येशू ख्रीष्टले सभाघरबाटै सेवकाई सुरु गर्नुभयो। किनकि सबै मान्छेहरू सभाघरमा आउँथे है परमेश्वरलाई आराधना गर्नलाई। त सन्त मर्कुसको उद्देश्य, जब हामीले परमेश्वरका पुत्र येशू ख्रीष्टलाई परमेश्वरको मसीह नयाँ राजाको रूपमा ग्रहण गर्दछौँ, हामीले वर्तमान संसारमा प्रभु येशूको शक्तिलाई अनुभव गर्न सक्छौँ। जब तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो राजा, आफ्ना प्रभु, आफ्नो परमेश्वर भनेर स्वीकार गर्नुहुन्छ, त्यसपछि परमेश्वरको शक्तिलाई पनि तपाईँले अनुभव गर्नुहुन्छ। किनकि येशूको शक्ति सबै शक्तिभन्दा उच्च छ। आमेन। स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घोडा टेक्नुपर्छ है। त्यसै कारणले जब हामी
पहिलो कुरा प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर हामी विश्वास गरेपछि उहाँ हाम्रो मसीह हाम्रो राजाको रूपमा हामीले ग्रहण गरेपछि त्यो शक्तिलाई अनुभव गर्न सक्छौँ अनि उहाँले हामीलाई पाप र शैतानको शक्तिबाट दिनुहुने सुरक्षालाई पनि हामी अनुभव गर्न सक्छौँ। उहाँले पापको श्रापबाट आउने कुराहरूबाट पनि हामीलाई छुटकारा दिनुहुन्छ र शैतानले लिएर आउने सबै दुष्टका अग्निबाणबाट पनि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। सुन्नुहोस्, विशेष गरी तन्त्र मन्त्र गर्ने संसारमा मानिसहरूले जहिले पनि मन्त्र हानिराखेको हुन्छ अनि परमेश्वरका जनहरूको विरुद्धमा पनि मन्त्र हानिराखेको हुन्छ। तर हामी डराउनु पर्दैन। आमेन। किनकि येशू ख्रीष्टको रगतले जबसम्म हामी येशू ख्रीष्टको रगतको छिट्काभित्र रहिरहन्छौँ तबसम्म कुनै पनि शैतानको शक्तिले हामीलाई केही पनि गर्न सक्दैन। त्यो हान्छ, त्यो आफैतिर फर्केर जान्छ। अनि त्यसै कारणले हामी प्रभुको शक्तिमा अनुभव गर्न सक्छौँ। हामी पहिला यहाँ भरत गुरुङको घरमा माथिल्लो तलामा बस्दाखेरि तल्लो तलामा तिनीहरू मन्त्र गर्ने मान्छेहरू थिए अनि उनीहरूले त्यो भूतात्मालाई चाहिँ त्यो माथि गएर दुःख दे भनेर भनेर रहेछ होइन। अनि भूतात्माले म त्यहाँ जान सक्दिनँ भनेर। आमेन। सुन्नुहोस्, त्यसको मतलब के त परमेश्वरको वचनमा भनेको छ परमेश्वरको जनको वरिपरि स्वर्गदूतहरूले छाउनी बसाल्छन्। त्यसैले तिनीहरूले किन छाउनी बसाल्छन्? हाम्रो सुरक्षाको लागि, परमेश्वरका जनको सुरक्षाको लागि परमेश्वरका स्वर्गदूतहरूले छाउनी बसाल्छन्। त्यसै कारण हामी निर्धक्का साथ रातमा पनि सुत्न सक्छौँ। पापी मानिसहरूको आत्मालाई कब्जामा राख्ने शैतान र भूतात्माहरूको बन्धनलाई येशू ख्रीष्टले चुडाल्नुहुन्छ। त्यो कुरालाई हामीले एकदमै थाहा गर्नुपर्छ कि प्रभुलाई नचिनेका मानिसहरू अहिले पनि शैतानको बन्धनमा छन्, उनीहरू कब्जामा छन्। त्यसैले उनीहरूले छुटकारा पाउने हो भने उनीहरूले येशूलाई विश्वास गर्नुपर्छ। अनि यो खण्डमा जुन मर्कुस 1:21 देखि 28 हामी बिस्तारै पढ्नेछौँ। 21 देखि 28 यस खण्डमा भूतात्मा माथिको येशूको आफ्नो अधिकार र शक्तिलाई कसरी प्रकट गर्नुभयो भन्ने कुरालाई मर्कुसले राम्रोसँग रेकर्ड गरेका छन्। यदि येशू ख्रीष्टले यस पृथ्वीमा आफ्नो राज्य स्थापना गर्ने हो भने उहाँले यस वर्तमान संसारका शासक शैतानमाथि आफ्नो पवित्र अधिकार स्थापना गर्नै पर्दछ। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले 2000 वर्ष अगाडि नै कल्वरीको क्रुसमा अब सिद्धियो भनेर जब भन्नुहुन्छ नि, त्यो के सिद्धिएको थियो त? अब पृथ्वीमाथि शैतानको अधिकार र शक्ति सिद्धिएको छ। आमेन। अनि प्रभु येशू ख्रीष्टले मानव जातिले भोग्नुपर्ने दण्ड पनि आफैले भोगिदिनु भयो। उहाँले पापको शक्तिहरूलाई सिध्याउनु भयो र आज हामीले येशू ख्रीष्टमा गएर उहाँको शक्तिको अनुभव गर्न सक्छौँ अनि हामी विजय अनुभव गर्न सक्छौँ। आमेन। उहाँसँग येशू ख्रीष्टसँग विश्वव्यापी अधिकार छ। त्यसको मतलब के त? तपाईँ संसारको जुनसुकै भागमा जानु भए तापनि जबसम्म तपाईँले येशू ख्रीष्टलाई निमन्त्रणा गर्नुहुन्छ प्रभु येशू ख्रीष्टको शक्तिले तपाईँलाई सुरक्षित राख्दछ। आमेन। चाहे जुनसुकै क्षेत्रमा हो, त्यस्तो केही पनि फरक पर्दैन। कहिलेकाहीँ मानिसहरू भन्छन् हामी क्रिस्चियनहरू विभिन्न मन्त्र गर्ने ठाउँहरूमा जान मिल्छ कि मिल्दैन? खास कुरा के भने जबसम्म तपाईँ प्रभुमा हुनुहुन्छ तपाईँ जहीँ गए पनि शैतानको शक्ति त्यहाँबाट भाग्छ क्या। खास त्यसले केही पनि गर्न सक्दैन। म मानिसहरू तन्त्र मन्त्र गर्ने मानिसहरूको घरमा गएर सुतेको छु अनि उनीहरूले त्यो आफ्नो त्यो भूतात्मालाई त्यो देवतालाई बोलाउँदाखेरि तिनीहरू भित्र आउन नसकेको पनि मैले थाहा गरेँ। त्यसको मतलब के त? जहाँ हामी जान्छौँ परमेश्वरको स्वर्गदूतले त्यसको वरिपरि छाउनी बसाल्छ अनि भूतात्माहरू त्यहाँभित्र प्रवेश गर्न सक्दैन। आमेन। सुन्नुहोस्, हामी कुनै भूत लाग्ने कुनै घरमा त्यो भूता घर भन्छ नि, त्यहाँ भूतात्माले सताइरहने तर्साउने, हामीलाई त्यस्तो केही पनि हुँदैन। हामी त्यो घरमा गयौँ भने भूतात्माको शक्ति भागेर जान्छ। सुन्नुहोस्, भूतात्माले जब हाम्रो नामलाई सुन्छ, जबसम्म हामी ख्रीष्टमा रहिरहन्छौँ तब त्यो डराउन सुरु गर्छ। म नर्वेमा जाँदाखेरि एकजना पास्टरको घरमा
उहाँलाई पनि भूतात्माले दुःख दिइराखेको रहेछ। अनि पछि प्रार्थना गर्ने अवसर पाए मैले। अनि त्यहाँनिर कति मान्छेहरूले छुटकारा पनि पाए। नर्वेमा पनि भूतात्मा छ, अमेरिकामा पनि भूतात्मा छ। अनि त्यहाँ पनि कतिजनालाई मैले प्रार्थना गर्ने मौका पाएँ अनि उनीहरूले छुटकारा पाए है। त हामी जहाँसुकै गए तापनि, संसारको कुनै पनि ठाउँमा गए तापनि प्रभु येशूको अधिकार त्यहाँ पनि लागू हुन्छ। आमेन। अनि यो अधिकारभन्दा माथि मानव जाति कहिले पनि पुग्न सक्दैन। येशूको अधिकारभन्दा माथि हामी कहिले पनि जान सक्दैनौँ। त्यसैले हरेक प्राणीले येशूको सामनेमा समयमै घोडा टेकेर आफूलाई अर्पण गर्नुपर्छ अनि येशूको सामनेमा आफूलाई समर्पण गर्नुपर्छ। संसारमा उपस्थित सम्पूर्ण दुष्ट शैतानको शक्तिभन्दा माथि येशू ख्रीष्टको अधिकार छ। आमेन। त्यसैले हाम्रो लागि यो खुसीको कुरा हो। सबै शक्तिभन्दा माथि येशूको शक्ति छ। यसैकारण उहाँले दुष्टको शक्तिको बन्धनभित्र परेका पापीहरूलाई बचाउन सक्नुहुन्छ। जस्तोसुकै दुष्टको बन्धन परेका मान्छेलाई पनि उहाँले बचाउन सक्नुहुन्छ। मर्कुसेको 12 र 13 मा कसरी येशूले शैतानको परीक्षामाथि विजय हासिल गर्नुभयो भन्ने कुरालाई रेकर्ड गरेका छन्। जुन कुरा हामीले त्यो बारेमा अध्ययन गरिसकेका छौँ भने यहाँ चाहिँ यो मर्कुसेको 21 देखि 28 मा चाहिँ भूतात्मा माथिको उहाँको शक्तिलाई उहाँले प्रकट गर्नुहुन्छ है। र यसलाई हामी पढौँ अब मर्कुसेको 21 देखि 28। सबैले आफ्नो बाइबलमा हेर्नुहोला। तब उहाँहरू भनेको को? येशू ख्रीष्ट उहाँका चेलाहरू कफरनहुममा जानुभयो र तुरुन्तै सब्बात दिनमा सभाघरमा पछि उहाँले शिक्षा दिन लाग्नुभयो। सब्बात दिन भनेको कुन दिन हो? शनिबारकै दिन हो। दिनमा सभाघरमा पछि उहाँले शिक्षा दिन लाग्नुभयो अनि तिनीहरू उहाँका शिक्षामा चकित भए। हेर्नुहोस्, हामी दुईटा कुरा हेर्नेछौँ यहाँनिर, तपाईँले ध्यान दिएर विचार गर्नुहोस्। अनि तिनीहरू सभाघरमा आएका ती मानिसहरू, यहुदी मानिसहरू उहाँको शिक्षामा चकित भए, उनीहरू छक्क परे, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। शास्त्रीहरूको सिकाउने तरिका चाहिँ के थियो भने फलानु रब्बाईले है, रब्बाई जोसेफले यस्तो भनेका छन्, रब्बाई मोसेसले यस्तो भनेका छन्, रब्बाई जर्मयाले यस्तो भनेका छन् भन्नु उनले त्यसरी प्रचार गर्थे। तर येशू ख्रीष्टले के भन्नु भने म तिमीहरूलाई यो भन्छु, तिमीहरूले परमेश्वरमा विश्वास गर्नुपर्छ, उहाँले अधिकारसहित भन्नु। त्यसैले उनीहरू छक्क परे। किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एउटा मान्छे थियो। र सभाघरमा अशुद्ध आत्मा भएको मान्छे ल्याएको थियो त्यहाँनिर। अनि त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनको आज्ञा मान्दा रहेछन्। अनि चाँडै नै येशूको कीर्ति गालिलको इलाका वरिपरि चारैतिर फैलियो। सुन्नुहोस्, यस खण्डमा हामी विभिन्न प्रतिक्रियाहरूलाई देख्छौँ है। जस्तै येशू ख्रीष्टको अधिकारको बारेमा भूतात्मा र मानिसहरूको प्रतिक्रियाको भिन्नता हामी देख्छौँ। त्यहाँनिर भूतात्माले कसरी प्रतिक्रिया दिए, त्यहाँ भएका ती सभाघरमा आएका मानिसहरूले, यहुदी मानिसहरूले कस्तो प्रतिक्रिया दिए त? अनि उहाँको अधिकारले तत्कालीन मानिसहरूलाई छक्कै पारेको थियो। मानिसहरू चाहिँ येशूको शिक्षा सुनेर छक्क परे। जुन कुरा हामी 22 र 27 मा थाहा गर्छौँ नि, 22 मा भनेको छ, अनि तिनीहरू उहाँको शिक्षामा चकित भए। अनि त्यसपछि 27 पदमा पनि तब सबैजनाले अचम्म मानेर तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ
है यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनको आज्ञा मान्दै रहेछ त्यसैले उनीहरू छक्क पर्छन् तर अर्कोपट्टि विचार गर्नुहोस् भूतात्माको प्रतिक्रिया के हो भूतात्माहरू साह्रै डराएका थिए मानिसहरू छक्क पर्छन् तर भूतात्माहरू यसु ख्रीष्टसँग एकदमै डराएका छन् है तिनीहरू मानिसहरू चाहिँ छक्क पर्ने काम गर्छ तर भूतात्माहरू एकदमै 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 डराए अनि यो प्रतिक्रियाको भिन्नताको कारण के थियो त किन मानिसहरू छक्क परे किन भूतात्मा डराए विचार गर्नुहोस् मानिसहरू छक्क परे तर भूतात्माहरू डराए छक्क पर्नु र डराउनुमा फरक छ नि त खास कुरा के भने मानिसहरूले येशू को हुनुहुन्थ्यो भन्ने कुरा थाहा थिएन त्यो मानिसहरूलाई येशूलाई उनीहरूले चिनेका थिएनन् अनि कतिजना मान्छेहरू पनि मण्डलीमा पनि ती कुरा छ कि अहिलेसम्म पनि धेरै मान्छेले परमेश्वरलाई चिनेका छैनन् अनि उनीहरूसँग परमेश्वरको कुनै व्यक्तिगत सम्बन्ध छैन परमेश्वर को हुनुहुन्छ भन्ने कुरा नचिनेको कारणले नै उनीहरू मण्डलीभित्र राजनीति लिएर आउँछ है अनि उनीहरूले परमेश्वरलाई नचिनेको कारण म यस मण्डलीमा म गर्छु उनीहरू येशूलाई तल झार्न चाहन्छ आफूलाई उचाल्न चाहन्छ शैतानको अर्को तरिका उनीहरू परमेश्वरको सेवकाई गर्न चाहँदैन उनीहरू पैसा मात्रै चाहन्छ चोर त चोरु मारौ र नसपारौँ भन्ने भन्छ अनि चोर कसरी हुन्छ मण्डलीको भेटी चोर्न चाहन्छ हो जब उनीहरूसँग परमेश्वर ख्रीष्टसँग कुनै व्यक्तिगत सम्बन्ध छैन कुनै प्रार्थना छैन कुनै उपवास छैन कुनै सम्बन्ध छैन तर उनीहरूलाई मण्डलीमा जागिर चाहिन्छ अनि उनीहरूको कुनै आत्मा जित्ने कुरामा कुनै पनि चिन्ता छैन केही फिक्री छैन उनीहरू कहिलेकाहीँ गाउँ गए घर गए प्रभुलाई धन्यवाद छ हाम्रो भाइले कमसेकम एकजनालाई प्रार्थना गरेर भूतबाट छुटकारा बनाइदिनु भयो आमेन त अरू मान्छेहरू पनि त गाउँ जाँदाखेरि प्रभु येशूको बारेमा बताउनु पर्ने हो नि उनीहरूलाई कुनै सेवकाईको मतलब छैन है त्यसैले मानिसहरू र भूतात्माको भिन्नता चाहिँ त्यो हो यहाँनिर मानिसहरू छक्क परे तर भूतात्माहरू येशूसँग डराए किनकि मानिसहरूले येशू को हुनुहुन्छ भन्ने कुरा उनीहरूले चिनेका थिएनन् उहाँ मसीह हुनुहुन्छ उहाँ उद्धारकर्ता हुनुहुन्छ उहाँ राजाहरूको राजा उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले देख्न सकिराखेका थिएन त्यसै कारण उनीहरू पछाडि बसेर येशूको विरुद्धमा कुरा काट्ने मात्रै काम गर्थे जो मान्छेले येशूलाई चिनेको छैन ऊ पछाडि बसेर राजनीति मात्रै गर्छ सुन्नुहोस् प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुको कारण हामीले मण्डलीमा राजनीति गर्नलाई होइन नि हो मानिसहरूलाई पापको दासत्वबाट शैतानको दासत्वबाट छुटकारा दिएर परमेश्वरको राज्यमा स्थापना गराउनलाई चाहिँ परमेश्वरले क्रुसमा मर्नु भएको त्यसैले प्रभु येशू ख्रीष्टको जुन उद्देश्य छ त्यही उद्देश्यलाई बोक्ने मानिस हामी हुनु पर्यो आमेन नत्र भने शैतानले धेरै मानिसहरूलाई पापमा व्यभिचारमा शारीरिक व्यभिचार आत्मिक व्यभिचार सबै दुष्टतामा फसाएर ख्रीष्टको मण्डलीलाई लछार पछार पार्ने काम उनीहरूले गर्छ नै हामी जेलमा हुस्याइ गर्नुपर्छ सुन्नुहोस् मानिसहरूलाई येशू को हुनुहुन्थ्यो भन्ने कुरा थाहा थिएन तर भूतात्मालाई थाहा थियो भूतात्माहरूले येशूलाई चिन्थे त्यसैले उनीहरू येशूसँग डराएका थिए 1:24 हेर्नुहोस् त एउटा भूतात्माले सबै भूतात्माको पक्षमा बोल्छ जहाँ उसले बहुवचन प्रयोग गरेको छ 1:24 हेर्नुहोस् त त्यहाँनिर हे नासरतका येशू हेर्नुहोस् है त भूतात्माले चाहिँ हे नासरतका येशू हामीलाई हामी भने के एक वचन हो कि बहुवचन एकजना भन्दा बढी त्यसैले त्यहाँनिर थुप्रै भूतात्मा थियो त्यसैले उसले हामी शब्द प्रयोग गर्छ ल सर्वनाश पार्नलाई आउनुभएको हो म तपाईलाई चिन्छु देख्नुभयो म तपाईलाई चिन्छु भूतात्माले परमेश्वरलाई चिनेको थियो तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ मर्कुसले यही कुरा लिएर आउन प्रयास गरिरहेछ येशू को हुनुहुन्छ उहाँ परमेश्वरका पुत्र तर
फरिसी र सदुकीहरूले उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चिनेनन्। त्यहाँ भएका अरू सर्वसाधारण यहुदीहरूले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चिनेनन्, तर भूतात्माले चिनिरहेको थियो। त्यसैले तिनीहरूले नचिनेको कारणले उनीहरू छक्क मात्रै परे, तर भूतात्माले परमेश्वरलाई चिनेको कारण उनीहरू डराए, किनकि उनीहरूलाई थाहा थियो कि उनीहरू विनाशको समय तोकिएको छ। त प्रभु येशू तपाईँ हामीलाई विनाश गर्नलाई, अब हामीलाई नरकको कुण्डमा फ्याँक्नको लागि अहिले नै आउनुभएको हो कि? उनीहरूले त्यो कुरालाई प्रस्तुत गर्छन्। अनि धेरै मानिसहरूले ख्रिस्ट येशूको सत्यतालाई नचिनेको कारण आज उनीहरू ख्रिस्ट येशूको विरुद्धमा गइराखेका छन्। अनि उनीहरूलाई कुनै डर छैन। अनि उनीहरूले आफ्नो स्वर्गको ढोका आफै बन्द गर्छ। सुन्नुहोस्, परमेश्वरले एउटा कुरा स्पष्ट पार्नुभयो, बाटो सत्य र जीवन के हो? त्यो म नै हुँ होइन, त्यो अनुवाद त्यति ठिक छैन। म नै होइन, म मात्रै हुनुपर्ने हो। ग्रिकबाट त्यसलाई नेपालीमा ठिकसँग थियोलोजिकली अनुवाद गर्ने हो भने बाटो सत्य र जीवन म मात्रै हुँ। त्यसको मतलब अरू कुनै पनि बाटो छैन संसारमा, येशू बाहेक कुनै पनि सत्य छैन, अरू ठाउँमा कहीँ पनि जीवन छैन। येशू मात्रै त्यो बाटो हुनुहुन्छ, येशू मात्रै त्यो सत्य हुनुहुन्छ, येशू मात्रै त्यो जीवन हुनुहुन्छ। अनि उहाँद्वारा बाहेक कोही पनि परमेश्वर पिताकोमा पुग्न सक्दैन। अनि यदि कसैले येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा चिन्दैन, येशू ख्रिस्टको विरुद्धमा गरेर जान्छ भने त्यो मान्छेले आफ्नो स्वर्गको ढोका आफै बन्द गर्छ। अनि उनीहरू आफू पनि नरकमा जान चाहन्छन्। शैतानको काम त्यही, उनीहरूलाई त थाहा छ उनीहरू हामी त नरकमा जाने हो। त्यसैले परमेश्वरको जनहरूलाई पनि फुस्लाई गरेर नरकमा पठाउन चाहन्छ। अनि त्यसैले त्यो भूतात्माले बहुवचन शब्द प्रयोग गर्दै बोल्छ, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? किनकि भूतात्मालाई येशू को हुनुहुन्छ भन्ने कुरा थाहा थियो। भूतात्माले येशूलाई चिनेका थिए। 3 अध्यायको 11 पदमा पनि हामी त्यो कुरा पाउँछौँ। सन्त मर्कुसले लेख्नुहुन्छ 3को 11 पदमा, जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे तब उहाँको अघि घुप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। हामीले मर्कुसको सुरुदेखि नै हेरेका छौँ कि सन्त मर्कुसले एउटा कुरा दिन्छन्, परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ, त्यो चाहिँ उनको शीर्षक हो। त्यसैले येशू को हुनुहुन्छ? उहाँ परमेश्वरका पुत्र, अनि उहाँले परमेश्वरको सुसमाचार ल्याउनुहुन्छ। अनि यहाँनिर फरिसी र सदुकीहरूले, सर्वसाधारण यहुदीहरूले येशू परमेश्वरको पुत्र हुन्छ भनेर चिनिराखेका छैनन्, तर परमेश्वर पिताले गवाई दिनुहुन्छ। परमेश्वरका दास यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले उहाँ परमेश्वरका पुत्र भनेर गवाई दिन्छन्। अनि त्यसपछि अर्को गवाई दिने व्यक्ति को हो त? भूतात्माहरू, किनकि तिनीहरूले परमेश्वरलाई चिनेका थिए, तर अरूहरूले येशू ख्रिस्टलाई चिनेका थिएनन्। 5:2 पनि भन्दछ, 5 अध्यायको 2 पद, मर्कुस 5:2 पनि भन्छ, येशू ढुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफैलाई ढुङ्गाले चितोर्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देखियो तब दौडेर आएर उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर उहाँले त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? त भूतात्मा विचार गर्नुहोस्, आफूलाई ढुङ्गाले चितोर्दै अनि त्यो चिच्याउँदै डाँडाहरूमा खराउँदै बोलाउँदै हिँडिराखेको हुन्छ। अनि त्यो दौडेर आएर परमेश्वरलाई दण्डवत गरे। येशूको सामने त्यो घोडा टेक्छ। अनि उसले भन्छ, हे सर्वोच्च परमेश्वरका पुत्र। त भूतात्माहरूले येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चिनिराखेका छन्। सन्त मर्कुसको सुसमाचारको पहिलो आधा भाग भनेको मलाई के भने, मर्कुसमा कति अध्याय छ भन्नुहोस् त? कतिवटा अध्याय छ? सुरुको बाइबल पढ्दा हेरिहाल्नु न, यो ओपन बुक एक्जाम हो, केही पनि फरक पर्दैन। कति? 16। मर्कुसमा 16वटा अध्याय छन्। त पहिलो आधा भाग भनेको 8 अध्यायसम्म है। पहिलो 8 अध्यायसम्ममा भूतात्माहरूलाई मात्रै येशू को हुनुहुन्छ भन्ने कुरा थाहा थियो।
पहिलो 8 अध्यायसम्म चाहिँ भूतात्माहरूले मात्र येशू परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ सर्वोच्चका पुत्र भनेर उनीहरूले घोषणा गर्छन्। 8 अध्यायपछि मात्रै बल्ल पत्रुसले स्वीकार गर्छ। अनि त्यो चाखलाग्दो कुरा हो नि। हेर्नुहोस्, कतिजना मान्छेहरू मण्डली आएको कयौँ वर्ष भएर पनि उनीहरूले येशू को हुनुहुन्छ चिनेको हुँदैन। खालि उनीहरू मण्डलीभित्र छिर्नुको कारण चाहिँ खालि राजनीति गर्ने, म ठुलो, यो ठुलो, उसले मलाई जयमसी भन्नुपर्ने। पहिला म सुरुमा जुन चर्चमा गएको थिएँ त्यो चर्चमा त्यस्तै रहेछ क्या। अब मलाई जयमसी गर्नुपर्छ भन्ने पनि थाहा थिएन, चर्चको कल्चर थाहा थिएन। अब मैले त्यो दाइलाई अब जयमसी भन्न नि बिर्सेछु। अब नमस्ते नमस्ते मात्रै भन्ने चलन है। ऊ प्रभुलाई विश्वास नगर्दाखेरि उहाँलाई अब के पनि भनेन चाहिँ मैले। पछिबाट मलाई एकदमै फेरि सटाएर हानेर उहाँले उल्टो मलाई जयमसी गर्न आइरहेको। अनि त्यहाँबाट भन्दा चाहिँ त जयमसी भनेको हामीले एकले अर्कालाई इज्जत गरे होइन क्या। जयमसी भनेको हामी जब विश्वासीहरू भेट्छौँ, हाम्रो मसीहको जय होस्, हाम्रो प्रभुको जय होस् भने हो नि त। त्यो त हाम्रो येशूको नाउँ उच्चारियोस् पो भनेको हो त। त्यसैले मानिसहरू त्यसले पो मलाई जयमसी गर्ने भनेर भन्नुको तात्पर्य के हो? र आफूले आफूलाई उचाल्ने, किनकि उनीहरूले येशूलाई चिनेका छैनन्। तर भूतात्माले उहाँलाई चिन्दथे, तिनीहरूले उहाँलाई चिन्दथे किनकि तिनीहरू भूतात्मा बन्नु अघि उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको थियो। परमेश्वरले भूतात्माहरूलाई भूतात्मा सृष्टि गरे होइन क्या। खास परमेश्वरले उनीहरूलाई स्वर्गदूतको रूपमा सृष्टि गर्नुभएको थियो। त्यसैले उनीहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिनेका थिए। तिनीहरूले विद्रोह गर्नु अघि है पवित्र स्वर्गदूतको रूपमा स्वर्गमा बास गर्दा तिनीहरूले उहाँलाई चिनेका थिए, किनकि उनीहरूले परमेश्वरलाई आराधना गर्थे। लुसिफर है त्यो स्वर्गदूतको त्यो अगुवा स्वर्गदूत हुँदाखेरिको नाम हो। लुसिफर अहिले शैतान भइसकेको छ, त्यसैले त्यसको नाम लुसिफर होइन। लुसिफर चाहिँ त्यो शैतान नबन्दाखेरिको नाम है। लुसिफर हुँदाखेरि तिनीहरूलाई विद्रोहमा डोर्याउनु अघि परमेश्वरको सिंहासनको वरिपरि रहेर उनीहरूले आराधना गर्थे। त्यसैले भूतात्माले परमेश्वरलाई चिनेका थिए। लुका 4:40देखि 41 पदमा भनेको छ, अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए र उहाँले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। हरेकमाथि हात राखेर उहाँले निको पार्नुभयो। धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। त भूतात्माहरूले निस्किँदाखेरि पनि उनीहरूले एउटा कुरा घोषणा गरेर गए, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनभने तिनीहरूले उहाँ ख्रीष्ट हुनुहुन्छ भन्ने चिन्थे। त खास कुरा के भने परमेश्वरले दुष्ट मानिसहरूलाई, दुष्ट व्यक्तिहरूलाई, दुष्ट भूतात्माहरूलाई परमेश्वरको नाउँ प्रचार गर्ने अधिकार दिनुहुन्न। दुष्ट मानिसहरूलाई उहाँको नाउँ बोल्ने अधिकार छैन। त्यसैले जो पाए त्यही मानिसहरूले परमेश्वरको नाउँमा बोल्न पनि हुँदैन। अनि प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई हकार्नु भयो, त्यो भूतात्मालाई। त येशू ख्रीष्टबारे तिनीहरूको जानकारीलाई कुनै प्रश्न गर्न मिल्दैन। जुन 1 अध्यायको 24ले बताउँछ, मर्कुसको सुसमाचारमा परमेश्वर पिता र बप्तिस्मा दिने यूहन्नाको साक्षीपछि भूतात्माले येशूको परिचयको बारेमा साक्षी दिन्छ। त्यसैले यो महत्त्वपूर्ण कुरा, परमेश्वर पिताले साक्षी दिनुहुन्छ, उहाँ बप्तिस्मा लिएर आउनुहुँदाखेरि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म खुसी छु। अनि पछि बप्तिस्मा दिने यूहन्नालाई पनि परमेश्वरले भन्नुभएको थियो, जुन व्यक्तिमाथि पवित्र आत्मा आएको तिमीले देख्छौ उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर तिमीले घोषणा गर्नु। अनि त्यो कुरा उनले देख्छन् अनि उनले गवाई दिन्छन् कि हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा परमेश्वरको पुत्र येशू ख्रीष्ट। अनि त्यसपछि बप्तिस्मा दिने यूहन्नाले उसका चेलाहरूलाई येशूको पछि डराउँछन्। अनि त्यसपछि हामी देख्छौँ भूतात्माहरूले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चिन्छन्। उहाँ को हुनुहुन्छ भन्ने कुरा भूतात्माले राम्ररी जानेका थिए। मर्कुसको सुसमाचारको पहिलो आधा भागले भूतात्माहरू मात्र येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरामा निश्चित भएको कुरा बताउँछ। भूतात्माहरूलाई मात्र त्यो कुरा थाहा छ कि येशू परमेश्वरका पुत्र हुनुहुन्छ। त मर्कुस 3:6मा
फरिसीहरू र हेरोदियन्स भनेको हेरोद राजालाई पछ्याउनेहरूले उहाँलाई मसीहको रूपमा चिन्दैनन् मर्कुस 3 को 6 पदमा। तर उहाँलाई मार्नको निम्ति उनीहरू विभिन्न कारणहरू खोज्न थाल्छ। कसरी हुन्छ अब यसुलाई सिद्ध्याउने? त उनीहरूलाई कसरी भूतात्माले बहकाएको थियो है? शैतान जसरी पनि परमेश्वरको राज्यलाई नष्ट गर्न चाहन्छ, परमेश्वरको राजालाई पहिला नष्ट गर्यो भने परमेश्वरको राज्य स्वतः खत्तम हुन्छ भन्ने सोच उनीहरूमा थियो। अनि शैतानले अहिले पनि त्यही रणनीति लिइराखेको छ नि। नेपालमा, चाइनामा मण्डलीहरू डोजर लगाएर भत्काइदिने, आगोले सल्काइदिने, इन्डियामा भयो, इन्डियाको कतिवटा प्रदेशहरूमा चाहिँ क्रिस्चियनहरूलाई धेरै ठुलो सतावट छ। अनि त्यो सतावटमा भएका केही पास्टरहरूसँग भेटघाट गर्ने, संगति गर्ने मौका पाएको थिएँ मैले गएको वर्षहरूमा इन्डियामा जाँदाखेरि। अनि शैतानले सिद्ध्याउने प्रयास मात्रै गर्छ, किनकि त्यसलाई डर छ कि त्यसको समय प्रत्येक दिन नजिकिँदैछ अनि त्यो एक्लै नरकमा जान चाहँदैन अनि परमेश्वरका जनहरूलाई अरूलाई बहकाएर नरकमा लान खोज्छ। अनि त्यसैले उनीहरूले त्यो कारणहरू खोज्न थाल्छन्। मर्कुस 3 को 22 ले भन्दछ, यरुसलेमबाट आएका व्यवस्थाका शास्त्रीहरूले भने त्यसमा बालजिबल भूत छ र भूतहरूको मालिकद्वारा नै त्यसले भूतहरू निकाल्छ। अनि फरिसी र सदुकीहरूसँग भूत निकाल्ने अधिकार थिएन, शक्ति थिएन। अनि जब प्रभु यीशुले भूत निकाल्नु भयो अनि त्यहाँबाट उनीहरूले येशूलाई भूतात्माको कुरा दिए। कति घिनलाग्दो कुरा! आफू सेवकाई नगर्ने, आफू परमेश्वरसँग उनीहरूले प्रार्थना पनि नगर्ने अनि अरूको सेवकाईलाई रद्द पार्न खोज्ने। त्यसैले प्रियहरू, सेवकाई पहिलो कुरा तपाईँले प्रार्थनाबाट सुरु हुन्छ। तपाईँले परमेश्वरको वचन पढ्नु पर्यो सेवकाई गर्नलाई। अनि यहाँनिर येशू ख्रीष्टलाई दोष लगाउँछन्। हेर्नुहोस् त, त्यो पनि कसले? व्यवस्थाका शास्त्री। शास्त्री भने के? शास्त्री भने के? शास्त्रको ज्ञाता है। परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गरेका व्यक्तिहरू। अनि तिनीहरूसँग कुन परमेश्वरको हो कुन भूतात्माको त्यति पनि छुट्याउन सक्ने शक्ति थिएन। अनि त्यस्ता व्यक्तिहरूले परमेश्वरको सेवकाईको ठेकदार भएर बसिरहेको थियो। दुःख लाग्दो कुरा। उनीहरू मण्डलीको अगुवा बन्न चाहन्छन्, तर उनीहरू जो सृष्टिकर्ता परमेश्वर मण्डलीमा आउनु हुँदाखेरि मण्डलीबाट उनीहरू येशूलाई मार्न चाहन्छ। अनि त्यही आत्मा अहिले पनि वर्तमान समयमा पनि हामी मण्डलीमा देख्न सक्छौँ है। उनीहरू मण्डलीमा आउँदाखेरि भूतात्मा लिएर आउँछ, शैतानको कुरा ल्याउँछ, लुसिफरको आत्मा लिएर आउँछ। अनि अन्त्यमा उनीहरू येशूलाई नै खत्तम गर्न चाहन्छन्। अनि त्यही कुरा यहाँनिर यरुसलेमबाट आएका व्यवस्थाका शास्त्रीहरूले भने त्यसमा बलजिबुल भूत छ र भूतात्माहरूको मालिकद्वारा नै त्यसले भूत निकाल्छ। कस्तो खालको निचोड थियो! तर सबैजना त्यस्ता थिएन। निकोदेमस, परमेश्वरलाई धन्यवाद होस्, यहुदी सभाहरूका शासकहरू मध्ये एकजना शासक थिए निकोदेमस। अनि उसले चाहिँ के निचोडमा आउँछन् भने, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, जुन कुरा हामी योहन्नामा पाउँछौँ। तर यो यरुसलेमका यी शास्त्रीहरू चाहिँ उनीहरूको भूतात्मासँग सम्बन्ध थियो अनि त्यसैले उनीहरूले येशूलाई भूतात्मा देख्छन्। मर्कुस 6 को 2 देखि 3 ले बताउँछ कि उहाँले सभाघरहरूमा शिक्षा दिन थाल्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परे भने यस मानिसले त यी सब कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो? यिनको हातबाट भएका कार्यहरू कति शक्तिशाली? के यिनी 23 सिकर्मी होइनन् र? के यिनी 23 सिकर्मी होइनन् र? उनीहरूले के यिनी 23 सिकर्मी होइनन् र भनेको मतलब के त? तिनीहरूको घरमा सुन्नुहोस्, प्रभु यीशु ख्रीष्टले कति वर्षको उमेरबाट मात्रै सेवकाई सुरु गर्नुभयो? 30 वर्षभन्दा अगाडि उहाँ के गरिरहनु भएको थियो? सुन्नुहोस्, येशू ख्रीष्टका आधा भाइहरू बहिनीहरू थिए। उहाँ त्यो घरको जेठो छोरा हुनुहुन्थ्यो है। अनि त्यसपछि हामी देख्छौँ येशूको धर्मबुवा जोसेफ, उनको चाहिँ मृत्यु भइसकेको थियो। त्यसको बारेमा हामी पाउँदैनौँ। त्यसैले जहिले पनि एउटा घरमा बुवाको मृत्युपछि सबै परिवारलाई सम्हाल्ने जिम्मा कसको हुन्छ? जेठो दाइ।
जेठो दाइ चाहिँ बुवाको रूपमा आउँछ अनि उहाँको धर्म बुवा सिकर्मी पेसा भएको कारणले उहाँले स्वतः सिकर्मीको पेसा उहाँले सिक्नु भएको थियो अनि उहाँले त्यो बेलामा त्यो जमानामा अहिलेको जस्तो फलाम रोडको घर बन्थेन त्यतिखेर मुख्य घर बन्ने कुरा नै के हो त ढुङ्गा र काठ अहिले पनि तपाईँले पुरानो समयको घरहरू हेर्नु त त्यही ढुङ्गा र काठ नै हो अनि हरेक घर बनाउन साथ त्यहाँनिर सिकर्मीको आवश्यकता थियो डकर्मीको आवश्यकता थियो अनि उनीहरूको कतिजनाको काठको घरको टेबल मेज खापाहरू झ्याल ढोकाहरू सब यसुले बनाउनु भएको थियो त्यसैले यहाँनिर 30 वर्षपछि उहाँले त्यो सेवाकाई सुरु गर्नुभएपछि अनि उनीहरूले प्रभुले जब ती सबै शिक्षा दिन सुरु गर्नुभयो अनि उनीहरूको दिमागमा आउँछ त्यो त्यही सिकर्मी होइन अस्ति हाम्रो घरमा त्यो झ्यालढोका बनाइदिएको त्यो टेबल बनाउने यही सिकर्मी होइन र भने त्यस्तो राम्रो डिजाइन गरेर बनाइदिएको थियो है त्यही सिकर्मी होइन कसरी अहिले यस्तो शिक्षा दिन सक्छ सुन्नुहोस् उनीहरूले त्यो कुरा बुझ्न नसकिरहेको हो क्या के त्यो त्यही सिकर्मी होइन र सुन्नुहोस् प्रभु यीशु ख्रीष्टले काम सिक्नु भयो आमेन त्यसैले काम नगर्नेले खाना पनि नखाओस् भनेको मतलब त्यो यीशु ख्रीष्टलाई कसैले भेटी नदिएको भए उहाँले अर्को एउटा फर्निचर तयार गरेर टेबल मेज तयार गरेर त्यहाँबाट पैसा लिएर पनि सेवाकाई गर्न सक्नुहुन्थ्यो आमेन त्यसैले सेवाकाईमा आउने मानिसहरू सेवाकाई गर्नुभन्दा अगाडि उनीहरूको ठिक पेसा पनि हुनुपर्छ कामै नजाने मान्छेहरूलाई सेवाकाईमा ल्याउन पनि हुँदैन अनि विचार गर्नुहोस् प्रभु यीशु ख्रीष्टका 12 जना चेलाहरू सबै को थिए त विभिन्न किसिमको व्यवसायमा थिए हो कोही माछा मार्नेहरू थिए कोही चाहिँ लेखापढ गर्थे कसैले रोमी सरकारको निम्ति पैसा उठाउने काम गर्थे त्यसको लागि पनि त हिसाब किताब जारीकै हुनु पर्यो कोही पनि अल्छी मान्छेलाई त्यो त्यतिकै गालिलको तालमा घाम तापेर त्यतिकै डुलुवा भएर बाटोमा हिँड्ने मान्छेहरूलाई केटाहरू तिमीहरूको काम छैन ल आऊ तिमीहरू मेरो पछि लाग म तिमीहरूलाई काम दिन्छु भनेर उहाँले त्यस अल्छी मान्छेलाई बोलाउनु भएन आमेन पछि हामी देख्छौँ चेलाहरूको जीवनमा पनि अब सेवाकाई हुन्जेल प्रभुले खुवाउनु भयो प्रभु बौरी उठ्नु भएपछि उनीहरूले के गर्ने अब अनि पत्रुसले हुन्छ पुरानै पेसामा फर्कौँ पछि तर प्रभुले उनीहरूलाई बोलाउनु भयो र त्यो कामलाई सेवाकाईलाई निरन्तरता अगाडि दिनुभयो आमेन त्यसैले काम एकदमै महत्त्वपूर्ण कुरा केही त्यही सिकर्मी होइनन् र बुझ्नुभयो अब केही नि त मरियमका छोरा तथा याकुब योसेफ यहुदा र सिमोनका दाजु होइनन् र उनीहरूलाई येशूको आधा भाइको सबै नाम पनि थाहा थियो किनकि त्यो भाइहरूले पनि त काठहरू बोक्नलाई रन्डा लगाउनलाई त्यो करौतेले काठहरू चिर्नलाई अब किल्ला ठोक्नलाई सहायता गरे होला नि त घरको मुख्य पेसा नै सिकर्मी भएपछि उनीहरूको सबै भाइहरू हामीसँगै छ अनि सुन्नुहोस् के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र अनि तिनीहरू उहाँसँग चिडिए यो स्वाभाविक मानिसको कुरा हो सुन्नुहोस् एउटै लेभलको मान्छे त्यहाँबाट एउटा मान्छे अलिकति माथि बढ्यो भने अर्कोलाई टाउको दुख्न सुरु गर्छ हो नेपालमा पनि त्यही हो किन भन्नुहोस् त उसले अलिकति बढी पैसा कमायो उसले अलिकति माथिल्लो उसमा गयो भने अनि खुट्टा तान्ने हतार हो अनि मैले मेरो कोरियन साथीहरूलाई भनेको तिमीहरूकोमा यस्तो हुन्छ भनेको अनि उनीहरूले चाहिँ गङ्गटाको नाम दिँदो रहेछ कोरियामा पनि छ अरे गङ्गटाहरू सबै बस्यो भने एक अर्काको खुट्टा समातेर एउटालाई नि माथि जान दिँदैन अरे क्या त्यसैले उनीहरूले चाहिँ गङ्गटाको उखान राखेर रहेछ कोरियामा चाहिँ कसैलाई माथि जान्दैन अनि यहाँ येशू ख्रीष्ट उनीहरूको भर्खर हेर्नुहोस् 30 वर्षको उमेरसम्म तिनीहरूको सबै काम गरिराख्नु भएको ठेका लिनुभयो उहाँले कति ठेकाबाट घरबार बनाइदिनु भयो होइन वास्तवमा पछिबाट उहाँले शिक्षा दिँदाखेरि उहाँको वचन सुन्ने मान्छेलाई चाहिँ चट्टानमाथि घर बनायो भनेको छ नि त उहाँको वचन आगे पालन नगर्ने बल्लमाथि घर बनायो भने चाहिँ त्यो परमेश्वरले आफ्नो अनुभवबाट दिनुभएको उखान हो क्या त्यो त्यतिकै बनावटी उखान होइन किनकि घर बनाउने मान्छेलाई कहाँ बनाउनु उचित हुन्छ त्यो कुरा थाहा हुन्छ नि त नेपालमा भूकम्पमा घरहरू भत्किनुको कारण के हो तालहरूलाई पनि हेपेर त्यो पोखरीहरूलाई तिनीहरूले हेपेर त्यहाँ रातारात माटो भरेर जबरजस्ती घर उठाए भूकम्पको बेलामा सबै त्यहाँ घर भाँस्यो नि माछा पोखरीको घरहरू भाँसेको ठाउँहरू त्यो पहिला पोखरी थियो त्यहाँ हेर्नुहोस् जमिन छनौट गर्नुपर्छ घर बनाउने मान्छेहरूले अनि परमेश्वरले त्यो लाइनमा त्यसरी शिक्षा दिनुहुन्छ
अनि प्रभु येशू ख्रीष्टको अब आफ्नो समय आयो, उहाँको 30 वर्षको उमेरपछि उहाँले सेवाकाई सुरु गर्नुभन्थ्यो, उहाँ सेवाकाई सुरु गर्नुभयो। अब कसरी अस्ति मात्रै हाम्रोमा त्यत्रो काम गरिराखेको मान्छे अब अहिले कसरी यत्रो शिक्षा दिन्छ? अनि उनीहरू त चिडेन बोला, उनीहरू झन् खुसी हुनु पर्नेमा। परमेश्वरले कमसेकम हाम्रो सिकर्मी पेसा गरिराखेको एकजना भाइ होइन, कतिजना यसोभन्दा जेठो मान्छेले आफ्नो भाइ भन्नुहुन्थ्यो, परमेश्वरले उहाँलाई उठाइरहनु भएको छ, उहाँको लागि प्रार्थना गर्नुपर्ने। प्रभु येशू तपाईँले कसरी यो पाउनुभयो? यसको रहस्य के हो हामीलाई बताउनुहोस् भनेर झन् सिक्न जानुपर्नेमा उनीहरू चाहिँ चिडिए भनेको छ। उहाँ को हुनुहुन्छ भन्ने बारे फरिसीहरूलाई थाहा थिएन, हेरोदियनहरूलाई पनि थाहा थिएन, व्यवस्थाका शास्त्रीहरूलाई थाहा थिएन। उहाँ को हुनुहुन्छ भन्ने बारे सर्वसाधारण मानिसहरूलाई पनि थाहा थिएन। उहाँका आफ्नै चेलाहरू पनि निश्चित थिएनन्। वास्तवमा आफ्नै चेला पनि निश्चित। मर्कुस 8:17 भन्छ, प्रशस्त रोटी छैन भन्ने बारे चेलाहरूको छलफललाई यसले थाहा गर्नुहुन्छ त्यहाँनिर। अनि त्यो छलफलको समस्या चाहिँ तिनीहरूले भर्खरै 5 रोटी र 2 माछाले 5000 पुरुषले खाएको र 7वटा रोटीले 4000 पुरुषले टन्न अगाउन्जेल खाएको देखेका थिए। उनीहरूको आफ्नै आँखाको सामनेमा 5 रोटी र 2 माछाले 5000 पुरुषहरू मात्रै हुनेछ, किनकि यहुदी संस्कृतिमा छोरी मान्छे र केटाकेटीले खाएको गन्दैन, हिसाब किताब राख्दैन। त्यसैले 5000 पुरुष भनेको छ। त्यसको मतलब के त? त्यहाँ करिब 15-20,000 25,000 मान्छेले खाएका थिए हो। अनि त्यसबाट उनीहरूले 12 डाँडा बटुलेका थिए। 7वटा रोटीबाट 4000 पुरुषहरू भनेछ। त्यहाँ पनि 14, 15, 20,000 मान्छेले खाएका थिए है अगाउन्जेल। त्यसपछि पनि तिनीहरू कसरी अन्धा भए त? प्रभुले त्यत्रो आश्चर्य कर्म गरेर पनि उनीहरूले प्रभु येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई देख्न सकिराखेका थिएनन्। हेर्छ, कोहीका मान्छे हेर्न त जहिले पनि हेर्छन्, सुन्नु त सुन्छन्, तिनीहरू कहिले पनि बुझ्दैन, देख्दा पनि देख्दैन, किनकि उनीहरूसँग ठिक उद्देश्य छैन। काम भए तापनि तिनीहरूले सुनेका थिएनन्। मर्कुस 8:17-21 भन्छ, येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? किन रोटीको चिन्ता छ? कोही मान्छे रोटीको लागि मात्रै बाँच्न चाहन्छ। तपाईँ खानको लागि बाँच्नुहुन्छ कि बाँच्नको लागि खानुहुन्छ भन्नुहोस् त? तर कोहीका मान्छेहरू खानको लागि मात्रै बाँच्छ। पैसा भए सेवाकाई गर्छु, पैसा भने पनि गर्दैन। उनीहरूलाई त्यही कुरा थाहा छ। त्यसैले प्रभु येशू ख्रीष्टले त्यत्रो आश्चर्य कर्म गर्दा पनि चेलाहरू खालि रोटीकै चिन्ता गरिरहेको थियो। एकचोटि मात्र, 2-2चोटि खानाको बारेमा हेर्नुहोस्। अनि त्यसपछि प्रभुले भन्नुहुन्छ, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू खानेकुराको लागि किन चिन्ता? के तिमीहरू अझै पनि देख्दैनौ र बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटी ती 5000को बिचमा भाँचे थिएँ, तब कति डालाभरि टुक्रा टुक्री तिमीहरूले उठाएका थियौ? तिनीहरू उहाँलाई जवाफ दिए, 12 डाला। त्यो त तिमीहरू आफैले उठाएको हो नि। त्यो 5 रोटी र 2 माछा खाएर त्यो हेर्नुहोस्, त्यो खानेकुरा रोटी पनि त्यसबाट के जनिन्छ थाहा छ? किलो रोटी थियो भने हजुर टुक्रा खस्दैन नि खाँदाखेरि हो। त्यो क्रुम क्रुम जाने रोटी हुनुपर्छ। अनि त्यो क्रुम क्रुम जाने रोटी क्रुम खाँदाखेरि त्यो टुक्राहरू खस्छ नि त। त उनीहरूले टन्न खाएर पनि त्यो खसेको कसैले खाएको थिएन। विचार गर्नुहोस्, त्यसको मतलब के त? खसेको खाने भनेको मतलब त्यहाँनिर अनिकाल पर्यो, एउटा टुक्रा पनि खेर जान नदिने। तर त्यहाँनिर उनीहरूले प्रशस्त खाएर अगाएका थिए, त खसेको खस्नु थियो। ल पछिबाट बटुलौँ एकैचोटि। बटुलेपछि त्यो सुँगुरलाई खान दिन मिल्छ, जनावरलाई गाईबस्तुलाई खान दिन मिल्छ। पछिबाट एकैचोटि बटुल्ने, तिमीहरूले त्यो खसेको खानेकुरा खानु पर्दैन। अब कतिजनाले अहिले पनि घरमा होइन मिठाईहरू खस्यो भने भैँमा खस्यो भने के गर्ने? अब टिपेर खाने कि नखाने? तर प्रभु येशू ख्रीष्टले उनीहरूलाई भैँमा खसेको खाना दिनु भएन। प्रशस्त छँदैछ नि, यहाँबाट खाऊ हो। अनि उनीहरूले आफैले चेलाहरूलाई नै बटुल्न लाउनु, 12 डाला तिमीहरूले बटुल, तिमीहरू किन रोटीको लागि चिन्ता गर्छौ?
के म तिमीहरूलाई खुवाउन सक्दिनँ? अनि जब ती 7वटा रोटी 4000 का बीचमा भाँचेका थिए तब कति डाला भने टुक्रा तिमीले उठाएका थियौ? तिनीहरूले उहाँलाई भने 7 डाला। त उहाँले तिनीहरूलाई भन्नुभयो तपाईँ के तिमीहरू अझै बुझ्दैनौ खानेकुराको बारेमा? किन तिमीलाई अझै रोटीको लागि मात्रै दौडिनु पर्छ? तिनीहरूले बुझेका थिएनन्। अनि त्यसैले प्रभुले फेरि बुझाउने प्रयास गर्नुभयो। त कतिजना मान्छेले मण्डलीमा भएको त्यत्रो आश्चर्य कर्म देखेर पनि परमेश्वरलाई महिमा दिँदैन। उनीहरू उल्टै परमेश्वरको विरुद्धमा जान्छन्। मर्कुस 8:29 मा तपाईँ ख्रिस्ट हुनुहुन्छ भने पत्रुसले महान स्वीकार नगरुन्जेलसम्म, त्यो कुरा मर्कुस 8:29 मा मात्र आएर पत्रुसले पहिलोचोटि तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भने स्वीकार गर्छ, त्यो नगरुन्जेलसम्म तिनीहरूले बुझेका थिएनन्। मर्कुसको पुस्तकको पहिलो आधा भागसम्म ती अगुवाहरूले येशू को हुनुहुन्छ भन्ने बुझेका थिएनन्। ती मानिसहरूले बुझेका थिएनन्, चेलाहरू निश्चित थिएनन्। त्यो चाहिँ भिन्नता थियो, भूतात्मा र चेलाहरूको भिन्नता। भिडहरू छक्क परेका थिए, भूतात्माहरू डराएका थिए किनकि उनीहरूले परमेश्वरलाई चिनेका थिए, किनकि तिनीहरूसँग डराउने कारण थियो। जब पापीहरूले ख्रिस्टको व्यक्तित्वबारे साँचो वा राम्रोसँग बुझ्दछन्, परमेश्वरका पुत्रको रूपमा ख्रिस्टको अधिकारलाई जब पापीहरूले साँच्चै बुझ्दछन् तब तिनीहरू डराउँछ। जब मानिसहरूले येशूको अधिकारलाई ठिकसँग बुझ्छन् भने मात्र उनीहरूलाई परमेश्वरको डर हुन्छ, नत्र उनीहरू डराउँदैन। अनि त्यसपछि उनीहरू जे पनि बोलेर हिँड्छ। उनीहरू मण्डलीमा बस्दा नि परमेश्वरको वचन सुन्दैनन्। उनीहरू यहाँ पास्टरले प्रचार गरे पछाडि कमेन्ट हानेर बसिरहन्छ, आफू नसुने अर्कालाई पनि सुन्न नदिने। त्यो कुरा हाम्रो चर्चमा भएको छ। मलाई कतिजना भाइ बहिनीले भन्नुभएको छ, त्यसैले अङ्कल म अहिले पछाडि बस्नु छोडेँ, पछाडि त्यहाँ सुन्नै दिँदैन अनि म अगाडि आएर बस्छु। किनकि उनीहरूले परमेश्वरको वचन ठिकसँग सुनेको भए परमेश्वरको डर हुने थियो। आमेन। यो पवित्र डरले है, यो परमेश्वरको डर, यो डर भनेको अनावश्यक डर होइन, तर परमेश्वरको पवित्र डरले पापीहरूलाई ख्रिस्ट येशूबाट क्षमा र अनुग्रह प्राप्त गर्न उहाँकोमा डोर्याउँछ। पवित्र डरले जहिले पनि परमेश्वरकोमा डोर्याउँछ। यो चाहिँ डर लागेर परमेश्वरबाट टाढा भाग्नु भनेको होइन। कोही कोही मान्छेहरू बाहिर घरमा के अरे चट्याङ पर्यो, केही भयो, बाघभालु आयो भने तिनीहरूबाट डराएर भाग्दै घरतिर आउनुपर्छ सुरक्षित स्थानमा। तर येशू ख्रिस्टको डर भनेको येशू ख्रिस्टतिर जानु हो। आमेन। प्रभु येशूकोमा समर्पण गर्नु हो र उहाँको सुरक्षा घेराभित्र प्रवेश गर्नु हो। अनि जुन भूतात्माहरूले गर्न सक्दैन है, भूतात्माहरू डराए तापनि तिनीहरूले उद्धार पाउन सक्दैनन्। यो कुरा याद गर्नुहोस्। भूतात्माहरूले डराए तापनि उनीहरूले कहिले पनि उद्धार पाउनलाई सक्दैनन्। मानिसहरू छक्क परे तापनि उद्धार पाउन सकेनन्। उसलाई उठाएर लानु त। बच्चाहरूलाई अनुशासन सिकाउनले गाह्रै हुन्छ। सुन्नुहोस्, भूतात्माहरूले परमेश्वरसँग डराए पनि उनीहरूले कहिले पनि उद्धार पाउन सक्दैन। फरिसी र सदुकीहरू परमेश्वरको वचन सुनेर छक्क परे, तर त्यो छक्क परेर पनि उद्धार पाउन सकिँदैन। त्यसैकारण छक्क परेका मानिसहरू र डराएका भूतात्माहरू दुवै एउटै नरकमा टुङ्गिनेछन्, दुवै एउटै नरकमा जान्छ। याकुब 2:19 भन्दछ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल। भूतात्माहरूले पनि विश्वास गर्छन् त थरथर काँप्छन्। त्यसैले हामीलाई भूतात्माको जस्तो विश्वास गर्नु छैन। आमेन। के कुराले भूतात्माहरू थरथर काँप्छन्? के कुराले भूतात्माहरू चिच्याउँछन् त? किनकि तिनीहरू येशू ख्रिस्टदेखि डराउँछन्। किनकि तिनीहरूलाई आफ्नो गन्तव्य थाहा छ, तिनीहरू कहाँ जाँदैछन् त्यो कुरा उनीहरूलाई थाहा छ। यसैले मत्ती
25:41 मा नर्कको बारेमा छलफल गर्न अघि नै नर्कको आगोको कुण्डबारे तिनीहरूलाई थाहा थियो, किनकि स्वर्गबाट जुन दिन उनीहरूलाई खसालियो त्यो बेलादेखि नै उनीहरूको डेस्टिनेसन, उनीहरूको भविष्यको गन्तव्य उनीहरूलाई थाहा छ। त प्रकाश 20 अध्यायमा बताइएको नरकमा भएको आगोको कुण्डको बारे त्यहाँ लेखिनु अघि नै तिनीहरूलाई थाहा थियो उनीहरू अन्तमा आगोको कुण्डमा जानेछन्। सुन्नुहोस्, आदिमा परमेश्वरले के सृष्टि गर्नुभयो? उत्पत्ति 1 भन्नु त, भन्नुहोस् त, आकाश र पृथ्वी। सुन्नुहोस्, आदिमा परमेश्वरले आकाश, पृथ्वी र नर्क सृष्टि गर्नुभयो भनेको छ? भनेको छैन। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। नर्क त लुसिफर र त्यसको 1/3 स्वर्गदूतले विद्रोह गरिसकेपछि त्यसलाई फ्याँक्नको लागि निश्चित ठाउँको आवश्यकता थियो, त्यसैले परमेश्वरले नर्क पछिबाट सृष्टि गर्नुभयो। स्वर्गबाट खसालिएको समयदेखि नै तिनीहरू कहाँ गइरहेछन् भन्ने कुरा तिनीहरूलाई थाहा थियो, त्यसैले शैतानलाई त्यो कुरा थाहा छ। तिनीहरूको विनाश आउँदैछ भन्ने कुरा तिनीहरूलाई थाहा थियो। मर्कुसको 23 अन्तिम लाइनमा त्यसले यसो भन्दै चिच्यायो, ग्रिकमा चाहिँ एनाक्राजो भन्ने शब्द रहेछ, जसको अर्थ बलियो भावनासहित कराउनु, चिच्याउनु, भनेर ठुलो स्वरले चिच्याउनु। खालि चिच्याउने मात्र होइन कि उसको पुरै भावनालाई प्रयोग गरेर चिच्याउनु, अर्थात् कुनै कुराले घोच्दा वा चोट पार्दाखेरि एकदमै पीडासहित चिच्याउनु। तपाईँलाई केही कुराले साह्रै घोच्यो भने, अझ काठमाडौँमा छोरी मान्छेहरू बेलुका बेलुका नहिँड्नुहोस् है, त्यो एउटा बदमास रहेछ, त्यसले त्यो के अरे पाङ्राभित्रको त्यो टायरभित्र रहने तार हुन्छ नि, त्यसले घोच्दै हिँड्दो रहेछ अरे। अहिले त्यसलाई पक्राउ गरेर थाहा पाएको छ। अनि त्यसलाई चाहिँ उनीहरूले सिरिन्जले हाने हो कि भन्ने डर भइरहेको थियो है। त्यसै तपाईँ त्यो मान्छेको मैले त्यो उसको त्यो रिपोर्ट पढ्दाखेरि उसलाई त्यसो गर्दा रमाइलो हुन्छ अरे क्या। अनि मोटरसाइकलमा हिँड्दो रहेछ, त्यहाँबाट त्यो केटी मान्छेहरू देखेँ कि सट्ट खोज्दिनँ, अनि त्यहाँबाट आया भनेर हाँस्दै जाने क्या। कस्तो खालको मान्छे हेर्न त। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ है, एकदमै त्यो कुनै कुराले घोच्दा वा चोट पार्दाखेरि एकदमै पीडासहित चिच्याउनु हो त्यो। अनि पछि प्रभु यीशुको उपस्थितिमा केही व्यक्तिहरू डराउँदा पनि यही क्रिया अनाक्राजो शब्द प्रयोग गरिएको छ। आज हामी यहाँसम्म राखौँ, हामी प्रभु भोजन जान्छ। र मैले त्यही प्रभुलाई, येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेको छु। प्रभु तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, म यस कुरामा विश्वास गर्छु। म भूतात्मादेखि डराउँदिनँ। र म तपाईँको लागि प्रार्थना गर्छु, आफू चिन्नुहोस् र अरूले यो व्यक्तितिर हात बढाउनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यी तपाईँका छोराछोरीहरू जसको सपनामा शैतानले, भूतात्माले जुन किसिमको डरको आत्माहरू ल्याउँछ, आक्रमण गर्छ, त्यसलाई हामी येशूको नाउँमा निष्क्रिय गरिदिँदैछौँ। प्रभु, उहाँहरूको दिमागलाई हामी तपाईँको रगतले ढाक्दछौँ र तपाईँको सुरक्षा र तपाईँको आशिष हामी माग्दछौँ येशूको नाउँमा। जे पाए सो तिमीहरूलाई सुम्पिदिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। के गर्नुभयो? रोटी लिनुभयो र उहाँले धन्यवाद दिनुभएपछि त्यो रोटी बाँच्नुभयो। ल हेर्नुहोस्, हो त्यसो भने यो रोटी टुक्रा टुक्रा पर्छ नि, अघि हामीले पढाएको थियौँ नि, टुरुङ्ग जाने रोटी चाहिँ टुक्रा टुक्रा हुन्छ क्या। अनि मान्छेले खाँदाखेरि पनि त्यो टुक्रा टुक्रा भएर जमिनमा छरेको थियो। आमेन। तपाईँ शान्त हुनुहोस्, म मेरो चारमा स्वरले भ्याउँछ, हामी सिद्धिन लगाइसकेका छौँ। अनि उहाँले भन्नुभयो, यो रोटी तिमीहरूको निम्ति मेरो शरीर हो र यो मेरो सम्झनाको निम्ति गर। प्रभु यीशु ख्रिस्टले तपाईँ र मेरो निम्ति आफ्नो शरीरलाई तोड्नुभयो, अनि परमेश्वरलाई धन्यवाद होस्। आमेन। अनि आज हामीले त्यो दण्ड भोग्नु पर्दैन, किनकि प्रभु यीशुले भोगिसक्नु भएको छ। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर भन्नुहुन्छ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा अवसर गर्ने गर। किनकि पुरानो करारले
सालैपछि उनीहरूले बलिदान चढाइरहनु पर्थ्यो। तर नयाँ करारको बलिदान जो प्रभु यीशु ख्रीष्ट आफै हुनुहुन्छ, उहाँले एकैचोटि सधैँको निम्ति सदा सर्वदाको लागि त्यो रगत बगाउनु भएको छ अनि त्यो रगत आज पनि हाम्रो लागि ताजा छ। र यसैले यदि हामीले पाप गरेका छौँ भने प्रभु यीशु ख्रीष्टको वेदीमा गएर प्रभु तपाईँको रगतले मलाई फेरि पनि एकचोटि धुनुहोस्। आमेन। अनि प्रभु यीशु ख्रीष्टले त्यो नयाँ करार तपाईँ र मसँग बाँध्नु भएको छ। सुन्नुहोस्, प्रभु यीशु ख्रीष्टको अनुग्रह हाम्रो पापभन्दा धेरै महान छ, धेरै महान छ। त्यसैले उहाँले निरन्तर पश्चाताप गरेर उहाँको वेदीमा फर्कने मान्छेलाई उहाँले जहिले पनि परमेश्वरको आत्माले क्षमा दिन सक्नुहुन्छ। आमेन। अनि उहाँको रगत आज पनि प्राप्य भएको कारणले उहाँले निरन्तर हाम्रो रगत, आफ्नो रगत हाम्रो पापलाई धुनुहुँदछ। अनि प्रभुले भन्नुहुन्छ, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। कि हामीले निरन्तर प्रभु यीशु ख्रीष्ट प्रियहरू, उहाँ तपाईँ र मेरो पापको लागि, सबै मानव जातिको पापको लागि उहाँले आफ्नो शरीरलाई तोड्नु भयो, रगत बगाउनु भयो, उहाँ चिहानमा गाडिनु भयो र तेस्रो दिन मृत्युबाट गौरी उठ्नु भएको छ। अनि उहाँ आज पनि जीवित हुनुहुन्छ। आमेन। त्यसैले हामी जीवित परमेश्वरलाई मात्र पूजा गर्छौँ, हामी जीवित परमेश्वरलाई मात्र आराधना गर्छौँ। हामी ढुङ्गा, मूर्ति, रुख, खोला, नालालाई हामी पुज्दैनौँ। आमेन। किनकि हामी जीवित परमेश्वरका सन्तान हौँ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। त प्रभु यीशु ख्रीष्ट हामी सबै पापको निम्ति मरिसक्नु भएको कारणले अब हामीलाई अर्को धर्म कर्मको, अर्को बलिदानको आवश्यकता छैन। हामीले यीशु ख्रीष्टको बलिदानलाई नै विश्वास गरेर समर्पण गर्नु पर्यो। त्यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। सुनस्, हामीले प्रभु यीशु ख्रीष्टको रोटी र कचौरालाई अनादर गर्नु हुँदैन। त्यसै कारणले हामीले मण्डलीमा जसलाई पाए त्यसलाई खान पनि दिँदैनौँ। जो मान्छेले पानीको बक्सा लिएको छैन, तपाईँ प्रभुको रोटी र कचौरामा सहभागी बन्न सक्नुहुन्न। तपाईँ आज्ञाकारी हुनु पर्यो, पश्चाताप गर्नु पर्यो। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। त्यसैले हामीले आफ्नो व्यक्तिगत पापलाई स्वीकार गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो हामी खानुभन्दा अगाडि। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। त्यसले आशिष आउनुपर्ने कुरामा त्यसले उल्टो दण्ड पनि ल्याउन सक्छ। आमेन। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। कोरिन्थको मण्डलीका विश्वासीहरूलाई पावलले 2000 वर्ष अगाडि उनीहरूले प्रभु भोजलाई हेरचक्राइ गरेर जथाभावी खाने, कोही पर्खिँदै नपर्खिकन खाने, त्यो गरेको कारणले उनीहरूमा कतिजना बिरामी परे, कतिजनाले मृत्युदण्ड पनि पर्यो। त्यसैले प्रियहरू, हामी आफूलाई जान्छौँ। यो समय हामी सबैजना आँखा चिम्लाउँ।
रोटी खाउँ अनि एकैसाथ कचौरबाट पनि पिउनेछौँ। र हामी सबैले एकैसाथ परमेश्वरलाई आराधना गरौँ उहाँले गर्नुभएको त्यस महान प्रेम महान बलिदानको लागि। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ किनकि तपाईँले हामी जस्तो तुच्छ पापीलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँले परमेश्वर पिताको सम्पूर्ण आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो क्रुसको मृत्युसँग। धन्यवाद छ पवित्र आत्मा तपाईँले हामीलाई यो सत्यता प्रकट गरिदिनु भयो र येशूलाई विश्वास गर्ने मन दिनुभयो। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो देशमा अहिले पनि करोडौँ मानिसहरू जो तपाईँको राज्य बाहिर छन् जसले तपाईँलाई चिनेका छैनन्। प्रभुजी हामी प्रार्थना गर्छौँ प्रभु उनीहरूलाई साँच्चै उनीहरूको आत्मिक आँखा खोलिदिनुहोस् र उनीहरूले येशू नै प्रभु र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चिन्न सकुन्। येशू ख्रीष्टको क्रुसको बलिदानलाई विश्वास गर्न सकुन् प्रभुजी। र येशू ख्रीष्ट बौरी उठ्नु भएको छ र उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले थाहा गर्न सकुन्। हामी प्रार्थना गर्छौँ प्रभु हामी प्रार्थना गर्छौँ यो हप्ताभरिका हाम्रो सेवाकाईमा यात्रामा पढाइमा तपाईँले काममाहरूमा आशीर्वाद दिनुहोस् र हाम्रो मण्डलीका कति सदस्यहरू देश बाहिर छन् प्रभु उहाँहरूको साथमा तपाईँ रहनुहोस्। उहाँहरू कतिजना सङ्गति पाउनुभएको छैन उहाँलाई तपाईँले सङ्गति दिनुहोस् पिता। उहाँहरूको एक्लोपनामा तपाईँले प्रभुजी सहायता गरिदिनुहोस् अनि कतिजना चोट पीडामा हुनुहुन्छ भने उनीहरूको चोट पीडालाई प्रभु तपाईँले मलमपट्टि लगाइदिनुहोस् र तपाईँले निको बनाइदिनुहोस्। अनि उनीहरूको कतिजना आर्थिक अभावबाट गइरहनु भएको छ भने प्रभु उहाँहरूको आर्थिक स्रोतहरू तपाईँले ढोका खोलिदिनुहोस् र आशिष दिनुहोस् प्रभुजी। र कसैलाई पनि शरममा पर्न नपरेकोस् प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र हामी प्रार्थना गर्छौँ परमेश्वर साँच्चै नै प्रभु तपाईँले हामी प्रत्येकलाई आशीर्वाद दिनुहोस्। र प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वरले साँच्चै नै पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभुजी। परमेश्वर तपाईँले आफ्नो मुख यस मण्डलीमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँले अनुग्रह गर्नुहोस्। परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँको चेहरा प्रभुजी यस मण्डलीका हरेक सदस्यमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई शान्ति दिनुहोस् र परमेश्वर तपाईँको नाउँ यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि राखिदिनुहोस्। धन्यवाद छ परमेश्वर पिताको प्रेम परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ येशूको नाम। जय मसीह।